संसद विघटन सम्बन्धी मुद्दाको सुनवाई आइतबारसम्म स्थगित, बमकुमार श्रेष्ठलाई संवैधानिक इजलासमा राखेकोमा विवाद। संसद विघटन अदालतको फैसलाको मर्म र भावनाको सम्मान नभएको पूर्व प्रधान न्यायाधीशको दाबी, कानून प्रभावहीन हुने अवस्थामा आएको बनाई। प्रधानमन्त्री ओलीद्वारा 72 बुदामा राष्ट्रका नाममा सम्बोधन, नेपाल पक्षको चर्को आलोचना गर्दै सरकारको नीति कार्यक्रम वाचन। 2048 सालको निर्वाचनबाट गठित प्रतिनिधि सभा तत्कालीन सत्तारूढ पार्टीमा देखा परेका यस्तै विकृत अभ्यासका कारण विघटन भएको थियो। त्यहाँबाट सुरु भएको विकृतिको श्रृङ्खला 10 वर्षसम्म जारी रह्यो। त्यस विकृतिले तत्कालीन सरकारहरूलाई मात्र अप्ठ्यारो पारेन, बहुदलीय शासन प्रणाली प्रति नै जनतामा नैराश्यता र वितृष्णा पैदा गर्न भूमिका खेल्यो। दलहरूमा स्वार्थजन्य विभाजन, दलहरूबीच सिद्धान्तहीन गठबन्धन र दबाव प्रभावका बलमा सांसदहरूको ओहोर दोहोर मुख्य कारण थियो, जसले संसदीय व्यवस्थामाथि उग्र दक्षिणपन्थी र उग्र वामपन्थी दुवै कोणबाट हमलाका लागि आधार बनेको थियो। 20 वर्षपछि पनि नेपाली राजनीतिमा यिनै प्रवृत्ति दोहोरिनु दुःखद र दुर्भाग्यपूर्ण छ। हामीले अवलम्बन गरेको शासन प्रणाली जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हो। यस प्रणालीका आधार स्तम्भ राजनैतिक पार्टीहरू हुन्। लोकतान्त्रिक पार्टीहरू कमजोर हुँदा कसरी मुलुक हिंसाको दुष्चक्रमा फस्दो रहेछ र तानाशाही शासनका लागि बाटो खुल्दो रहेछ भन्ने निकट अतीतको अनुभवलाई हामीले यति चाँडै बिर्सन सक्छौँ र पार्टीहरू सत्तामा जानु या विपक्षमा बस्नु, विस्तारित हुनु वा संकुचनमा पर्नु लोकतन्त्रमा सामान्य विषय हुन्। तर सत्ताकै लागि अन्य पार्टीहरूमा विभाजन, विग्रह र विकृतिहरू पैदा गर्नु एवं त्यसकै बलमा आफू सफल भएको भ्रम पाल्नु आत्मरति मात्रै हो। बहुदलीय प्रणालीमा देखा पर्न लागेको निर्दलीय चरित्र ख्यालठट्टाको विषय होइन। अझै यस्तो विकृतिको औचित्य एवं वैधता कायम गर्न भइरहेका प्रयास त सामान्य विषय हुँदै होइनन्। मैले आफ्नो लागि या आफ्ना दलका लागि यी सबै विषय भनिरहेको छैन। लोकतन्त्रका लागि आफ्नो जीवनको आधा शताब्दीभन्दा बढी खर्चेको र पञ्चायती जेलमा 14 वर्ष बिताएको मेरा लागि सत्तामा रहनु या नरहनु प्रमुख विषय हुँदै होइन। बहुदलीय व्यवस्था आइसकेपछि पनि प्रतिपक्षका रूपमा दशकौँ व्यतीत गरेको लोकतान्त्रिक शक्तिहरूकै दमन झेलेको या लोकतान्त्रिक शक्ति भन्नाले इन्भर्टेड कमाका लोकतान्त्रिक शक्ति अहिलेको व्यवहारले त्यो देखाएको छ, हरूकै दमन झेलेको हाम्रो पार्टीका लागि पनि यो महत्त्वपूर्ण विषय होइन। हाम्रा लागि सत्ता साधन मात्रै हो, साध्य होइन। साध्य त राष्ट्रियताको संवर्धन र सार्वभौम सत्ताको रक्षा हो, राष्ट्रिय अस्मिता र स्वाभिमानको संरक्षण हो, लोकतन्त्रको सुदृढीकरण गर्दै जनताको जीवनमा अनुवाद गर्नु हो। यसलाई राजनीतिक अधिकारको दायराबाट माथि उठाएर मानवीय आकांक्षाको समष्टिका रूपमा विकसित गर्नु हो। अधिकारको प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति एवं सम्मान र सुरक्षाको सुनिश्चितता भएको समाज निर्माण गर्नु हो। सरकारले सबैलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, सबै दललाई सरकारमा सहभागी हुन आह्वान। हामी भ्याक्सिन उत्पादक होइनौँ, तर भारतपछि दक्षिण एसियामा भ्याक्सिनको प्रयोग सुरु गर्ने, खोपको सुरु गर्ने हामी दोस्रो देश हौँ। उत्पादक नभए पनि हामीले सुरु गऱ्यौँ र हामीले खोपको क्रमलाई अगाडि बढाइरह्यौँ। हाम्रा छिमेकीहरूले अनुदानमा पनि सहायता गर्नुभयो र हामीले किन्न पनि प्रारम्भ गऱ्यौँ। तर बिचमा जब स्थिति उत्पादक देशहरूमै भयावह भयो अथवा त्यसको वितरण विभिन्न देशहरूमा वितरण त्यसको माग बढी भयो र आपूर्ति त्यसको अनुपातमा पुर्याउन नसक्ने स्थिति भयो, ती अनेक कारणहरूले गर्दा भ्याक्सिनको सहज उपलब्धता र हामीले तीव्रताका साथ भ्याक्सिनेसनका कामलाई अगाडि बढाउन सकेनौँ। तर
हामीले यसलाई निरन्तरता दिएका छौँ र हाम्रा प्रयासहरू जारी छन्। अहिलेसम्म भारतबाट 20,00,000 डोज आइसकेको छ र चीनबाट 8,00,000 डोज पहिले आइसकेको थियो र हिजो सम्माननीय राष्ट्रपतिज्यू र चिनी आमा आमा राष्ट्रपतिका बिचमा भएको कुराकानीबाट थप 10,00,000 डोज चीनले अनुदानमा दिने भएको छ। यसरी अहिलेसम्म चीनले 18,00,000 अनुदानमा दिने, भारतले 10,00,000 दिइसकेको छ, 10,00,000 थप हामीले किनेर ल्याएका छौँ। यसरी 28,00,000 डोज भयो र अर्को 10,00,000 आइपुग्दाखेरि हामीसँग 38,00,000 डोज उपलब्ध हुन्छ। अरू भ्याक्सिन ल्याउनका निम्ति हामी प्रयासरत रहेका छौँ। गुमेको जमिन भारतसँग फिर्ता ल्याउन पहल भइरहेको सरकारको भनाई, वार्ता मार्फत समस्या समाधान गरिने प्रधानमन्त्री ओलीद्वारा उल्लेख। महाकालीभन्दा पूर्वको र त्यस ठाउँमा महाकालीभन्दा उत्तरपट्टिको, उत्तर पूर्वको भनौँ, महाकाली पूर्वको जमिन नेपालको जमिन हो र हामीले हाम्रो जमिन हाम्रो राजनीतिक तथा प्रशासनिक नक्सामा सामेल गरेर पास गरेका छौँ र त्यसलाई संविधानको अनुसूचीमा पनि सामेल गरिसकेका छौँ। यस सम्बन्धमा भारतसँग हामी गम्भीरताका साथ कुराकानी गरिरहेका छौँ, तर यथार्थ के हो भने विगत 58 वर्षदेखि लिम्बियाधुरा, लिपुलेख र कालापानी क्षेत्र भारतको नियन्त्रणमा रहेको छ र हामीले संवादको माध्यमबाट त्यस क्षेत्रलाई फिर्ता ल्याउनु छ। जबसम्म भारतको नियन्त्रणमा छ र फिर्ता आएको छैन, तबसम्म फिर्ता आएको स्तरमा व्यवहार हुन सक्ने कुरा भएन। अहिले मैले भने 58 वर्षदेखि त्यो भारतकै नियन्त्रणमा छ, हामी भारतको नियन्त्रणबाट फिर्ता ल्याउने प्रयास गरिरहेका छौँ, त्यसमा संवाद गरिरहेका छौँ। शुक्रबार कोरोना संक्रमित भन्दा निको हुने धेरै, 6,951 जनामा संक्रमण हुँदा 93 जनाको मृत्यु। बाँकेमा स्वास्थ्य कर्मी कुटिएपछि देशभरका चिकित्सक आन्दोलित, भेरी अस्पतालका स्वास्थ्य कर्मी कुट्ने 3 माथि ज्यान मुद्दा दायर। हामी संवेदनशील छौँ, होइन, हामीले अहिलेसम्म आफ्नो मेडिकल इथिक छोडेका छैनौँ। यो घटना पहिलोचोटि पनि भएको होइन, यो पटक पटक भइरहेको छ। हामीले प्रशासनलाई पटक पटक पनि भनेछन्, तर प्रशासन कहिले पनि यो क्षेत्रको लागि भनेर कहिले पनि तिनीहरू सिरियस भएनन्। तपाईँ एउटा सानो घटना भनौँ, आजभन्दा 1.5 महिना अगाडिको त्यो यातायात व्यवस्था विभागमा चाहिँ एकजना मान्छेले चाहिँ हाम्रै के भन्छन् जुनियर भाइलाई यसरी कानमा थप्पड हानेको थियो कि उसको कानको जाली 80% चाहिँ च्यातिएको थियो, तर कारवाही के भयो थाहा छैन कुनै पनि। चीनले दिएको कोरोना विरुद्धको खोप नेपाल पठाउन तयारी अवस्थामा, 2,00,000 डोज आइतबार नै नेपाल आउने। र अहिले हामीले चाहिँ अब पत्राचार मूलत 4 मुलुकसँग गरेका छौँ, चिनको सिनोफार्मसँग, अमेरिकाको जोनसन एन्ड जोनसनसँग, रुसको स्पुत्निक भी उत्पादन गर्ने कम्पनीसँग र बेलायतसँग। भारतसँग त हाम्रो अलरेडी छँदैछ, तर अलि बढी अब हामी फोकस चाहिँ चीन र अमेरिकासँग चाहिँ केन्द्रित भएर हामीले चाहिँ खोप खरिदको प्रक्रियालाई अगाडि बढाएका छौँ। स्वास्थ्य मन्त्रालयले पत्र पठाएको छ, हामीले पत्र पठाएका छौँ, हाम्रा संयन्त्रहरू त्यहाँ वार्तामा छन् र छिटै हामी यसलाई चाहिँ टुङ्ग्याउने। अहिले पहिलो चरणमा हामीले चिनसँग 50,00,000 र जोनसन एन्ड जोनसनसँग चाहिँ 50,00,000 खरिद गर्ने पहिलो चरणमा, किनभने एकैचोटि हामी सबै ल्याएर यहाँ भण्डारण गर्न पनि सक्दैनौँ, एकैचोटि खोप एडमिनिस्टर गर्न पनि सक्दैनौँ, एउटा टाइम लाइन मिलाएर हामी अगाडि बढ्छौँ र हाम्रो चाहिँ प्रयास यो सन् 2021 लक्षित समूह सबैलाई खोप लगाउने गरिकन म्यासिभली खोप अभियान सञ्चालन गर्नेछ। यसका लागि अर्थ मन्त्रालयले 36 अरबभन्दा बढीको स्रोत सुनिश्चित पनि गरिसकेको छ। हामीलाई स्रोतको अभाव पनि छैन, हामीले खालि अनुदानको खोप पर्खेर बसिरहेका पनि छैनौँ। तर मूल समस्या के हो भन्दाखेरि उत्पादन र आपूर्तिको बिचमा, माग र सप्लाईको बिचमा जुन ग्याप छ र हाम्रा आफ्नै पनि केही यो कानुनी प्रोसेसहरूले पारेको अप्ठ्यारोले चाहिँ त्यसमा अलिकति कठिनाइ भएको हो।
चालू आर्थिक वर्षमा 4.01% आर्थिक वृद्धि समेत हासिल नहुने कोरोनाले समस्या भएको अर्थमन्त्री पौडेलको स्वीकारोक्ति। आर्थिक वर्ष 2076-77 COVID-19 महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलो पटक 2.12% ऋणात्मक रहेको छ। स्वास्थ्य सङ्कटको अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको COVID-19 को दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। COVID-19 महामारीबाट नागरिकको जनस्वास्थ्य तथा जीवन रक्षाको लागि PCR परीक्षण र कोभिड उपचार निशुल्क गरिनुका साथै COVID-19 विरुद्धको खोप समेत निशुल्क लगाउन सुरु गरिएको छ। जेठ 18 गतेबाट चीन, कतार र टर्कीमा हवाई उडान सुरु हुने, लकडाउनले समस्यामा परेका यात्रुको गुनासो सम्बोधन। यो फ्लाइटहरू बन्द भएका कारणले विभिन्न खालका कूटनैतिक प्रयासहरूबाट जाने र अरू अनुरोधहरूबाट कतिपय फ्लाइटहरू जाने हुँदा त्यसमा पनि अनियमितता हुने भएको हुनाले बरु थोरै देशबाट भए पनि नियमित खालका उडानहरूलाई चाहिँ हामीले गरियो भने कम्तीमा त्यसमा अनियमितताहरू नहुने कुरा, व्यक्तिहरूको बिचमा चाहिँ अलिक खुल्ला हुने कुरा र अब हप्तामा एकचोटि जान्छ भनेपछि आफ्नो सेड्युल बनाएर पनि मान्छेले चाहिँ जान सक्छ भनेर हिजोको क्याबिनेटको बैठकबाट हामीले चिन, कतार र टर्कीको निम्ति चाहिँ 3 उसमा हप्तामा एकचोटि नियमित फ्लाइट गर्ने भन्ने कुरालाई हामीले संस्थागत रूपमा त्यो निर्णय गरेका छौँ। त्यसो भएपछि यसलाई व्यवस्थित गर्ने कुरा युरोप लगायतका अरूलाई टर्कीले गर्ला, बिचको कुरालाई उसले गर्छ, अब इन्डियासँग त हाम्रो पहिले नै यो खालको निर्णय